ओके, नमस्ते अनि हार्दिक स्वागत छ पुनः अर्को एपिसोडमा हामी छौँ आवाजमा म डिआर काफले। हामी छौँ तपाईँको आफ्नै च्यानल ब्राइटर नलेज अन्तर्गत तपाईँलाई काम लाग्ने विभिन्न जानकारीहरू लिएर उपस्थित हुने गर्दछौँ। ब्राइटर नलेज अन्तर्गत हामीसँग रहने प्रयास गर्नुहोला। लाइक सेयर र कमेन्ट गर्न प्लिज नबिर्सनुहोला। कुन ठाउँबाट हामीलाई हेरिरहनु भएको छ तपाईँले कमेन्ट छाड्न चाहिँ कृपया नबिर्सनुहोला। त्यसो त मित्रहरू, यहाँनिर आज पनि शिक्षा सेवासँग सम्बन्धित वस्तुगत प्रश्नोत्तर रहनेछन्, राइट। शिक्षा सेवा, ओके, प्रयास तयारी विशेष गरिरहनुभएका साथीहरूका निम्ति पनि विशेष फाइदा पुग्नेछ भने शिक्षक सेवा आयोगले लिने जुनसुकै परीक्षाका लागि पनि यी प्रश्नहरू महत्त्वपूर्ण रहनेछन्। अन्तिमसम्मको बसाइमा नछुटाइ हेर्नुहोला। पहिलो प्रश्न, शिक्षक सेवा आयोग नियमावली 2057 मा शिक्षकलाई बढुवाको लागि सिफारिस गर्दा नोकरीको ज्येष्ठता बापत कति अङ्क दिइने व्यवस्था रहेको छ? शिक्षक सेवा आयोगको नियमावली 2057 मा शिक्षकलाई बढुवाको सिफारिस गर्दा ज्येष्ठताका बापत 35 अङ्क दिइने व्यवस्था रहेको छ। त्यसैगरी सामुदायिक विद्यालयको नाममा रहेको सम्पत्ति व्यवस्थापन र संरक्षण गर्ने समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ? सामुदायिक विद्यालयको नाममा रहेको सम्पत्ति र व्यवस्थापन र संरक्षण गर्ने समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ भन्दाखेरि प्रमुख जिल्ला अधिकारी। अर्को प्रश्न, नेपालको संविधान 2072 अनुसार अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कति तहसम्म निःशुल्क शिक्षा पाउने हकको व्यवस्था रहेको छ? नेपालको संविधान 2072 अनुसार अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कति तहसम्म निःशुल्क शिक्षा पाउने हकको व्यवस्था रहेको छ भन्दाखेरि चाहिँ सही जवाफ हो उच्च शिक्षा, राइट। उच्च शिक्षा पाउने हक रहेको छ। त्यसैगरी नेपालको संविधान 2072 अनुसार मातृभाषामा शिक्षा पाउने हक कुन धारामा उल्लेख रहेको छ? ध्यान दिएर सुन्नुहोला। जुनसुकै आयोगमा पनि सोधिने यो प्रश्न, नेपालको संविधान 2072 अनुसार मातृभाषामा शिक्षा पाउने हक कुन धारामा उल्लेख गरिएको छ? धारा 31, राइट। धारा 31 मा गरिएको साथीहरू, नेपालको संविधान 72 अनुसार मातृभाषामा शिक्षा पाउने हक। बालकले सामाजिक अभिरुचि केमा ल्याउँछ भनेको कुन अवस्थामा ल्याउँछ भन्न खोजेको? बालकले सामाजिक अभिरुचि किशोर अवस्थामा ल्याउने गर्दछ, स्पेसली गरेर, राइट। किशोर अवस्थाको सही जवाफ हो। परिपक्वतासँगै अङ्ग प्रत्यङ्गहरूमा काम गर्ने क्षमता र मात्रामा आउने परिवर्तनलाई के भनिन्छ? ओके, ध्यान दिएर सुन्नु होला। ओके, परिपक्वतासँगै अङ्ग प्रत्यङ्गहरूमा काम गर्ने क्षमता र मात्रामा आउने परिवर्तनलाई के भनिन्छ भन्दाखेरि चाहिँ गुणात्मक परिवर्तन भनेर भनिन्छ। गुणात्मक परिवर्तनको सही जवाफ हो। समस्यामा आधारित सिकाइले नसमेट्ने पक्ष कुन हो? समस्यामा आधारित सिकाइले नसमेट्ने पक्ष कुन हो? समस्या निर्धारण, राइट। समस्या निर्धारण जसको सही जवाफ हो साथीहरू। समस्या निर्धारण भनेको समस्यामा आधारित सिकाइले नसमेट्ने पक्ष भनेर बुझिन्छ। घटना अध्ययन सम्बन्धी सामग्रीको प्रयोग सर्वप्रथम कसले गरेका थिए? घटना अध्ययन सम्बन्धी सामग्रीको प्रयोग सर्वप्रथम कसले गरेका थिए? सही जवाफ हो पीभी युग। पीभी युगले घटना अध्ययन सम्बन्धी सामग्रीको प्रयोग पहिलो पटक गरेका थिए। त्यसैगरी भावनात्मक भन्दा ज्ञानात्मक तथा सिपमूलक क्षेत्रलाई बढी जोड दिने शिक्षण विधि कुन हो? भावनात्मक भन्दा ज्ञानात्मक तथा सिपमूलक क्षेत्रलाई बढी जोड दिने शिक्षण विधि विद्यार्थी केन्द्रित शिक्षण विधि हो साथीहरू। विद्यार्थी केन्द्रित शिक्षण विधि यसको सही जवाफ हो। कमजोर सिकाइ उपलब्धि भएका सिकारुका लागि एकदम के सम्बन्धित कुन शिक्षण विधिको प्रयोग गरिएको हुन्छ? ओके, यहाँनिर तपाईँले बुझ्नुपर्ने छ साथीहरू, है त। ओके, ओके, यस, उपचारात्मक यसको सही जवाफ रहेको थियो। कमजोर सिकाइ उपलब्धि भएका सिकारुका लागि, राइट, सिकारुका लागि, राइट, सिकारुका लागि सम्बन्धित कुन शिक्षण विधिको प्रयोग गरिएको हुन्छ भन्दा उपचारात्मक विधि। शैक्षणिक क्रियाकलाप अन्तर्गतको सहकार्यमा समूह भूमिका निर्वाह गर्ने 3 व्यक्ति को हुन्? ओके, शैक्षणिक क्रियाकलाप अन्तर्गतको सहकार्यमा समूह भूमिका निर्वाह गर्ने व्यक्तिहरू को कुन भनेर भन्दाखेरि समन्वयकर्ता, प्रस्तुतकर्ता र टिप्पणीकर्ता। समन्वयकर्ता, प्रस्तुतकर्ता, टिप्पणीकर्ता भनेका शैक्षणिक क्रियाकलाप अन्तर्गतको सहकार्यमा चाहिँ समूहमा चाहिँ भूमिका निर्वाह गर्ने व्यक्तिहरू हुन्। त्यसैगरी कुडर रिचार्डसन विधि प्रयोग गरेर
के पत्ता लगाउन सकिन्छ? कुरा रिचार्डसन विधि प्रयोग गरेर के पत्ता लगाउन सकिन्छ? विश्वसनीयता। सही जवाब हो विश्वसनीयता। साथीहरू, पाठ्यक्रम शैक्षिक कार्यको योजना हो भने यो भनाइ कसको हो? ध्यान दिएर सुन्नु होला। पाठ्यक्रम शैक्षिक कार्यको योजना हो भन्ने भनाइ कसको हो? कुन शिक्षाविदको भन्नु भन्दा हिल्डा तावा। हिल्डा तावा यसको सही जवाफ रहेको थियो। पाठ्यक्रम शिक्षक कार्यको पाठ्यक्रम शैक्षिक कार्यको योजना हो भन्ने भनाइ चाहिँ हिल्डा तावाको हो है साथीहरू। अर्को प्रश्न, उच्च शिक्षा नीति 2072 को मुख्य उद्देश्य कुन हो भनेर भनेको छ। यहाँ अप्सन थियो साथीहरू, मैले अप्सनलाई राखेको छैन, सही जवाफलाई मात्रै समावेश गरेको छु। उच्च शिक्षा नीति 2072 को उद्देश्य, मुख्य उद्देश्य भनेको योग्य, दक्ष, अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा र अनुसन्धानमुखी मानव संसाधन विकास गर्ने भनेको भनेर रहेको छ। यहाँनिर ध्यान दिएर एकचोटि पुनः सुन्ने अथवा बुझ्ने प्रयास गर्नुहोला। अर्को प्रश्न रहेको छ, विद्यालय जान नपाउने र बिचैमा विद्यालय छोड्नेहरूलाई विद्यालय शिक्षाको अवसर केले सुनिश्चित गर्दछ? विद्यालय जान नपाउने, बिचैमा विद्यालय छाड्ने यस्ताहरूलाई चाहिँ विद्यालय शिक्षाको कुन अवसरले सुनिश्चित गर्दछ भनेको छ? सही जवाफ हो अनौपचारिक शिक्षा नीति 2063। राइट, अनौपचारिक शिक्षा नीति 2063 यसको सही जवाफ रहेको थियो। सक्रिय सुनाई दोहोरो सञ्चार बोधगम्य भाषाको प्रयोग गर्ने विषय कस्तो शिक्षक सक्षमतासँग सम्बन्धित रहेको छ? सक्रिय सुनाई दोहोरो सञ्चार बोधगम्य भाषाको प्रयोग गर्ने विषय कस्तो सक्षमतासँग सम्बन्धित रहेको छ भनेर भन्दाखेरि चाहिँ सिपमा आधारित। राइट, सिपमा आधारित यसको सही जवाफ हो। विद्यालयलाई बालमैत्री बनाउन विद्यालयमा शिक्षकको हाजिरी न्यूनतम कति प्रतिशत हुनुपर्ने सूचक निर्धारण गरिएको छ? विद्यालयलाई बालमैत्री बनाउन विद्यालयमा शिक्षकको हाजिरी न्यूनतम 92, अपेक्षित चाहिँ 100 हो साथीहरू, 100% नै हुनुपर्छ, तथापि न्यूनतम 92 भनेर तोकिएको छ। त्यसै गरी विद्यालय क्षेत्र विकास योजनाको दूरदृष्टि कुन हो? विद्यालय सुधार विकास योजनाको दूरदृष्टि कुन हो भनेको चाहिँ यहाँ मैले अप्सन राखेको छैन साथीहरू। सामाजिक आर्थिक रूपान्तरणको लागि स्वावलम्बी प्रतिस्पर्धी परिवर्तनात्मक मूल्य उन्मुख नागरिक विकास गर्नु भनेको छ। पुनः एकचोटि सुन्नु होला। विद्यालय क्षेत्र विकासको दूरदृष्टि सामाजिक आर्थिक रूपान्तरणको लागि स्वावलम्बी प्रतिस्पर्धी परिवर्तनात्मक मूल्य उन्मुख नागरिक विकास गर्नु भनेको छ। त्यसै गरी उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2055 को प्रतिवेदनले प्रवीणता प्रमाणपत्र तहलाई विश्वविद्यालयबाट कहिलेसम्म विस्थापन गर्नुपर्ने सुझाव दिएको थियो? उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2055 को प्रतिवेदनले प्रवीणता प्रमाणपत्र तहलाई विश्वविद्यालयबाट कहिलेसम्म विस्थापन गर्नुपर्ने सुझाव दिएको छ भन्दा 2060। राइट, 2060 सम्म चाहिँ विस्थापन गर्नुपर्ने सुझाव दिएको थियो। त्यसै गरी विश्वविद्यालय अनुदान आयोगको स्थापना गर्ने सुझाव कसले दिएको थियो? विश्वविद्यालय अनुदान आयोगको स्थापना गर्ने सुझाव कसले दिएको थियो? सही जवाफ हो राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले विश्वविद्यालय अनुदान आयोगको स्थापना गर्ने सुझाव दिएको थियो। त्यसै गरी शिक्षण अध्यापन अनुमति पत्रको व्यवस्था गर्नुपर्ने सिफारिस शिक्षा सम्बन्धी कसको प्रतिवेदनले गरेको थियो? 2058 को सही जवाफ हो। त्यसै गरी तालिम नीति 2062 अनुसार परीक्षार्थीले हासिल गरेको उपलब्धिको मूल्याङ्कनको लागि कस्तो प्रणाली अवलम्बन गर्नुपर्ने उल्लेख छ? तालिम नीति 2062 अनुसार परीक्षार्थीले हासिल गरेको उपलब्धिको मूल्याङ्कनको लागि कस्तो प्रणाली अवलम्बन गर्नुपर्ने भनेको छ? सही जवाफ हो निरन्तर मूल्याङ्कन। राइट, निरन्तर मूल्याङ्कनको सही जवाफ रहेको थियो। अर्को प्रश्न, शिक्षा सम्बन्धी नीति निर्धारण गर्ने विषयमा नेपाल सरकारलाई सल्लाह सुझाव दिने राष्ट्रिय शिक्षा परिषदको सदस्य सचिव को हुने व्यवस्था रहेको छ? शिक्षा सम्बन्धी नीति निर्धारण गर्ने विषयमा नेपाल सरकारलाई सल्लाह सुझाव दिने राष्ट्रिय शिक्षा परिषदको सदस्य सचिव को हुने व्यवस्था रहेको छ भनेर भन्दाखेरि चाहिँ शिक्षा मन्त्रालयको शिक्षा मन्त्रालयको योजना महाशाखाको सचिव। सम्झनु होला, शिक्षा मन्त्रालयको योजना महाशाखाको सचिव भनेर सम्झनु होला। नेपालमा प्राथमिक शिक्षा निशुल्क घोषणा कहिले भयो? 2031 साल फागुन 12 गते। शिक्षा दिवस मनाउन पनि सोही दिनबाट सुरु गरिएको हो साथीहरू। यो कुरा यहाँलाई स्मरणमा रहोस्। नेपालमा प्राथमिक शिक्षा निशुल्क घोषणा 2031 फागुन 12 मा भएको थियो। त्यसै गरी मानवीय मूल्य मान्यता र लोकतान्त्रिक संस्कार अवलम्बन गर्दै
राष्ट्रियताको प्रवर्धनको लागि सचेत नागरिकको जिम्मेवारी वहन सम्बन्धी सक्षमता कुन तहका लागि निर्धारण गरिएको छ? एकदम ध्यान दिएर सुन्नुहोला। मानवीय मूल्य मान्यता र लोकतान्त्रिक संस्कार अवलम्बन गर्दै राष्ट्र र राष्ट्रियताको प्रवर्धनको लागि सचेत नागरिकको जिम्मेवारी वहन सम्बन्धी सक्षमता माध्यमिक तहमा निर्धारण गरिएको छ। माध्यमिक तहका लागि, राइट। अर्को प्रश्न परेको छ, श्रमप्रति श्रेय, कर्मठता, इमान्दारिता, विनम्र, परिश्रमी र सादा जीवनका लागि प्रस्थान गर्नु कुन देशको अथवा कुन देशको प्राथमिक शिक्षाको उद्देश्य हो भनेको छ? श्रमप्रति श्रेय, कर्मठता, इमान्दारिता, विनम्र, परिश्रमी र सादा जीवनका लागि प्रस्थान गर्नु कुन देशको प्राथमिक शिक्षाको उद्देश्य भनेको छ? जापान, राइट। जापानको प्राथमिक शिक्षाको उद्देश्य सो अनुसारको रहेको थियो। छिमेकी राष्ट्र भारतको शिक्षाको संरचना कस्तो छ? प्राथमिक, माध्यमिक, उच्च माध्यमिक, उच्च तह, राइट। उच्च माध्यमिक, उच्च तह। राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमले निर्धारण गरेको पढाइ सिपको क्रम कुरो भनेको छ। यहाँ क्रम मैले भन्न गइरहेको छु, अप्सन मैले राखिरहेको छैन। राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमले निर्धारण गरेको पढाइ सिपको क्रम भनेको चाहिँ ध्वनि सचेतीकरण, लेख्य वर्ण, पठन प्रवाह, शब्द भण्डारमा बोध र लेखाइ रहेको थियो। पुनः एकपटक ध्यान दिएर सुन्नुहोला। ध्वनि सचेतीकरण, लेख्य वर्ण, पठन प्रवाह, शब्द भण्डारमा बोध र लेखाइ। अर्को प्रश्न छ यहाँनिर, आर्थिक वर्ष 2074-75 देखि प्राविधिक विषयमा कति तह पुरा गरेका युवाहरूलाई राष्ट्रिय स्वयंसेवकको रूपमा पाइने व्यवस्था रहेको छ भन्दाखेरि स्नातक तह उत्तीर्ण बनेको छ, राइट। आर्थिक वर्ष 74-75 देखि प्राथमिक विषयमा कति तह पुरा गरेका युवालाई राष्ट्रिय स्वयंसेवकको रूपमा पाइने व्यवस्था रहेको छ भनिएको छ। स्नातक तह उत्तीर्णको सही जवाफ हो। त्यसैगरी अर्को प्रश्न रहेको छ यहाँनिर, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा अक्षराङ्क पद्धतिलाई कति भागमा वर्गीकरण गरेको छ? माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा अक्षराङ्क पद्धतिलाई 9 भागमा वर्गीकरण गरेको छ। अब पनि प्रश्न तपाईँका लागि छाड्छु, सही जवाफ लेखेर कृपया कमेन्ट बक्समा छाड्न नबिर्सनु होला। तपाईँको लागि परेको छ प्रश्न, ओके, 2049 प्रतिवेदन 2049 को पहिलो संशोधन कहिले भएको थियो? 2049 को पहिलो संशोधन कहिले भएको थियो? ओके, राष्ट्रिय शिक्षा प्रतिवेदन 2049 को पहिलो संशोधन कहिले भएको थियो? सही जवाफ लेख्ने प्रयास गर्नुहोला। रङ अथवा राइट केही फरक पर्दैन, सही जवाब छाड्ने प्रयास प्लिज गर्नुहोला। थ्याङ्क यू भेरी मच, विश यू अल द बेस्ट भन्छु। राम्रोसँग पढ्नुहोला, राइट। तपाईँको अध्ययनमा सहयोग गर्ने हाम्रो उद्देश्य हो। हामीसँगै रहने प्रयास गर्नुहोला। अर्को महत्त्वपूर्ण एपिसोडमा पक्कै पनि हामी भेट्नेछौँ। आवाजमा म डिआर काफ्ले लिन्छु। नमस्ते।